समाजमा महिला हिंसा दिन प्रतिदिन बढ्दै गएको छ महिलालाई बोक्सीको आरोपमा कुट्ने र बलात्कारपछि हत्या गर्ने क्रम यथावतै छ वैदेशिक रोजगारको प्रलोभनमा महिलाहरूलाई ओसार पसार तथा बेचबिखन गर्ने कार्य भइरहेको छ त्यस्ता कार्य रोक्न सरकारले कडा कदम चाल्नुपर्ने प्रबुद्ध महिलाहरूको भनाइ छ गएको फागुन चौबिस गते कैलालीको घोडाघोडी नगरपालिकामा बिस वर्षीय युवती राधा चौधरी बोक्सीको आरोपमा सार्वजनिक रूपमै कुटिन् पर्साको पटेरुवा सुनौली नगरपालिकामा आठ वर्षकी बालिकामाथि सामूहिक बलात्कार भयो धनुषामा उन्नाइस वर्षीय स्नेहा यादवलाई आफ्नै बाबु दिलीपले हत्या गरे इटहरी विष्णुपुर गाउँपालिकामा एकतिस वर्षीय महिलामाथि सामूहिक बलात्कार भयो त्यसको चौबिस घन्टा नबित्दै शम्भुनाथ नगरपालिका तीन कचन दाहको अठार वर्षीय युवती पनि सामूहिक बलात्कारको शिकार भइन् फागुन उन्तिस गते छिन्न मस्ता सखडाबाट काठमाडौँ चल्ने बा पाँच प एकतिस एकतालिस नम्बरको माइक्रो बसभित्रै एक युवतीको बलात्कार भयो भनौँ न कानुनको रक्षा गर्ने पुलिसले पनि बलात्कार गर्ने ड्राइभरले पनि बलात्कार गर्ने कन्डक्टरले पनि बलात्कार गर्ने शिक्षकले पनि बलात्कार गर्ने बाउले पनि गर्ने हजुरबाले पनि गर्ने बटुवाले पनि गर्ने भनेपछि महिलाहरूले अब सुरक्षित ठाउँ कहाँ छ त महिलाका लागि बालबालिकाका लागि बालिकाहरूको लागि सुरक्षित ठाउँै रहेन भीमदत्त नगरपालिकामा तेइस वर्षीय सुनिता सन्दलाई विवाह गर्न नमान्दा परिवारकै सदस्यले नै आँखा औँलाले घोचिदिनुका साथै तातो घिउ खनाइदिए सुर्खेतमा एसइई परीक्षा दिने गरेकी गौरी रोकाएको हत्या भयो दरबार मार्गको ल्यान्डमार्क होटलमा माघ सात गते राति एक युवतीमाथि सामूहिक बलात्कार भयो महिला हिंसा सहरको तुलनामा गाउँमा बढी हुने गरेको देखिन्छ तिन वर्षकी कि बालिकादेखि पैँसठी वर्षका समेत हिंसाबाट प्रताडित भएका छन् सन् दुई हजार सोह्रमा इन्सेकले गरेको सर्वेक्षण अनुसार दुई हजार दुई सय नौ महिला विभिन्न हिंसाबाट पीडित हुने गरेको देखाएको छ ऐन छ त्यो ऐन नाम मात्रको ऐन छ त्यो ऐनले केही पनि गरेको छैन त्यो ऐन अन्तर्गत त्यो ऐन कार्यान्वयन पनि भएको छैन र त्यो ऐन अन्तर्गत कसैलाई समात पनि मिल्दैन अरे महिला हिंसा अहिले सतहमै क्षताछुल्ल भएको छ यसले परिवार र समाजलाई नै अशान्त बनाएको छ महिला हिंसा रोक्न सङ्घ संस्थाको मात्र योगदानले पुग्दैन सरकारी स्तरबाटै कडाभन्दा कडा दण्डको घोषणा गर्नुपर्ने बेला आएको छ क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति न्यौपाने काठमाडौँ